अमेरिकी सेना नेपाल आउनु र प्रचण्ड अमेरिका जानु चीनले आक्रोश हुँदै यस्तो भन्यो प्रचण्डको अमेरिकामै होस उड्यो गणतन्त्र चाहिँदैन राजतन्त्र चाहियो भन्दै लाखौं युवाहरूले सिंहदरबार घेराउ गरे प्रहरी सहित राजस्व टोलीले छापा मारे पछि सिरहका व्यवसायी आतंकित राजतन्त्र माओवादीले नभई बिपीको विचारबाट फालियो पूर्व सभामुख ढुङ्गाना बागमतीमा 39,000 शिक्षक आन्दोलनमा 13,00,000 विद्यार्थीको पठन पाठन ठप्प मङ्गलवार सबै स्थानमा गणेश पूजाको मूर्ति एकै ठाउँमा विसर्जन गरिने मलेसिया पठाइदिन्छु भन्दै 3,00,000 ठगी एकजना पक्राउ गलत जनयुद्धको इपी सेन्टरमा रवि लामिछानेको इन्ट्री भन्छन् नेताहरूको खबर राम्रो सुनेनौ बाँकेको जैतु बाल सुधार गिरेमा झडपपछि 9 थुनुवा फरार ज्यानको बाजी थापेर न्युरो टिपेर ल्याउँछौ तर किन्नेहरूले मूल्य घटाउँछन् हेटौडामा सन्चो अस्पतालका डाक्टरलाई कुटपिट खप 1 पक्राउ र बानेश्वर र सिंहदरबार क्षेत्रबाट 27 प्रदर्शनकारी पक्राउ आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर दर्शकबिन बाँकेको डडुवा गाउँपालिका 6 रहेको जयन्तु बाल सुधार गिरेमा भएको झडपपछि 9 थुनुवा फेरि फरार भएका छन् फरार भएकाहरू कहाँका हुन् र कहिलेदेखि बाल सुधार गिरेमा थिए भन्ने विषय खुल्न नसकेको जिल्ला प्रहरीकालाई बाँकेका परिनायक उपेक्षक नारायण डाङ्गीले जानकारी दिनुभयो उनका अनुसार फरार रहेका सबैको खोजी गर्न प्रहरी परिचालन गरिएको छ झडपका क्रममा 10 घाइते भएका थिए घाइते मध्ये 1 उपचारका क्रममा मृत्यु भएको थियो पर्नाउ डाङ्गीले भने झडपमा रूपन्देहीको कञ्चन गाउँपालिका 4 सुलभ केसीको मृत्यु भएको उनले जानकारी दिनुभयो पर्नाउ डाङ्गीका अनुसार उनी अपहरण शरीर बन्धक तथा जबरजस्तीकरणको मुद्दामा बाल सुधार गिरेको थुनामा थिए थुनुवाले सुधार गिरेको भवनका झ्यालमा सिसा रेलिङ बार भत्काएका छन् भने प्रहरीले चारैतिरबाट भवनलाई घेरेर राखेको छ प्रहरीका अनुसार बाल सुधार गिरेमा रहेको 2 मोटरसाइकल एउटा कम्प्युटर तोडफोड गर्नुका साथै प्रहरीको पोसाकमा पनि आगजनी गरिएका छन् 2 ब्लक रहेको उक्त सुधार गिरेमा अहिले पनि 2 पक्षबीच भनाभन भइरहेको छ सुधार गिरेका थुनुवा खगेन्द्र सारुङ मगरले सुतेको अवस्थामा अर्को पक्षले आफूमाथि आक्रमण गरेको दावी गरेका छन् हामीलाई टाउको र हातमा निर्घात कुटेका छन् उनले पत्रकारसँग कुरा गर्दै भने भवनभित्र तनाव जारी रहेकाले नेपाल परेर सशस्त्र प्रहरी घटनास्थलमा तैनात रहेका छन् 254 थुनुवा रहेको सुधार गिरेमा 18 165 थुनुवा रहेका छन् त्यस्तै दर्शकबिन हेटौडामा सन्चो अस्पतालमा डाक्टरलाई कुटपिट गर्ने थप 1 पक्राउ परेका छन् पक्राउ पर्नेमा सिग्रेनीका 36 जीवन लामा भन्ने जीवन जिब्रा छन् उनलाई हेटौडाबाट खटिएको प्रहरी टोलीले रातो माटेमा हिँडिरहेको अवस्थामा शुक्रबार बिहान पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपेक्षक एसपी सीताराम रिजालले जानकारी दिए उनका अनुसार यसअघि भदौ 28 4 र 2 दिन अघि 1 गरी 5 नियन्त्रणमा लिइसकेको छ पक्राउ पर्नेमा लामासहित 6 पुगेका छन् हेटौडा 22 बदम पोखरीका 42 राजेश प्रधानको उपचारको क्रममा मृत्यु भएको भन्दै अस्पतालमा कार्यरत डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि कुटपिट भएको थियो उनीहरूले 28 जाहेरी दिएका थिए
त्यस्तै दर्शकबिन मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका 27 जना नेता कार्यकर्तालाई प्रहरीले शुक्रबार पक्राउ गरेको छ। संसदमा पस्तु शिक्षा विधेयकको खारेजी देशलाई आवश्यक पर्ने दक्ष जनशक्तिको उत्पादन र त्यसका लागि शिक्षाको राष्ट्रियकरणको माग गर्दै विरोध प्रदर्शनमा सहभागी भएको अवस्थामा सिंहदरबार र नयाँ बानेश्वर क्षेत्रबाट आफ्ना पार्टीका 27 जनालाई पक्राउ गरिएको क्रान्तिकारी कम्युनिस्ट पार्टीका प्रवक्ता कञ्चनले जानकारी दिएका छन्। उनका अनुसार बानेश्वर क्षेत्रबाट पक्राउ पर्नेमा बसन्त बोगटी, शारदा महत, इन्दिरा अधिकारी, सुनिता बुढाथोकी, मञ्जित बोगटी, युवराज थापा, रोशन कार्की, अर्जुन बोगटी लगायतका 10 जना रहेका छन्। त्यस्तै गरी सिंहदरबार पश्चिम गेट परिषदबाट शान्तिपूर्ण विरोध गरिरहेका विद्यार्थी नेताहरू हरिकृष्ण गुर्जेल, मिलन राई, पेशन दाहाल, प्रभात भट्टराई, वीरेन्द्र शाह, रूपा बुढा, मेन एडी, राजन राउत, गोविन्द विष्ट, स्वीति कार्की, सर्जन पाण्डे, लक्ष्मी पाण्डे, मिलन बुढा, स्वातिलिन बस्नेत, रोशन यादव, लक्ष्मण बम, समीर विक लगायतका विद्यार्थीहरूलाई प्रहरीले गिरफ्तार गरेको जनाइएको छ। प्रहरीको बोट र लाठी प्रहारबाट मीना एडी, लक्ष्मी शाह, राजन राउत सहित थुप्रै विद्यार्थी घाइते भएको जनाइएको छ। राष्ट्रिय सरकारको विषयलाई लिएर गरिएको शान्तिपूर्ण विरोध प्रदर्शनमाथि गठबन्धन सरकारले गरेको प्रहरी दमनको हाम्रो पार्टी घोर विरोध तथा तीव्र भर्सना गर्दछ, प्रवक्ता कञ्चनले जारी गरेको विज्ञप्तिमा भनिएको छ। घाइतेहरूको उपचार गर्न र गिरफ्तार हुनुभएका पार्टीका नेता तथा कार्यकर्ता र विद्यार्थीहरूलाई अविलम्ब रिहा गर्न हाम्रो पार्टी सरकारसँग जोरदार माग गर्दछ, उनले भनेका छन्। त्यस्तै दर्शकबिन मलेसिया पठाइदिन्छु भन्दै 3 लाख ठगी गर्ने एकजना पक्राउ परेका छन्। प्रहरीले डोटीको शिखर नगरपालिका 2 घर भई हाल काठमाडौँमा बस्दै आएका 32 वर्षीय धनबहादुर बोगटीलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार उनले वैदेशिक रोजगारीका लागि मलेसिया पठाइदिन्छु भन्दै कृष्णबहादुर बोगटीबाट 3 लाख लिएर फरार रहेका थिए। प्रहरीले धनबहादुर बोगटीलाई काठमाडौँको सेती पुलबाट पक्राउ गरेको जनाएको छ। उनलाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन सर्लाहीको सदरमुकाम मलङ्गवामा गणेश पुजारीको सबै स्थानको मूर्ति एकै ठाउँमा विसर्जन गरिने भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालयमा बसेको सर्वपक्षीय बैठकले आज 5 बजेदेखि 7 बजेसम्ममा गणेशको पूजाको विसर्जन गर्ने निर्णय गरेको थियो। बैठकले घटनाको अनुसन्धान गरी दोषीलाई कारवाही गर्ने पनि निर्णय गरेको छ। यस्तै बैठकमा ब्रह्मपुरीमा भएको तोडफोडको घटनामा संलग्नलाई समेत पक्राउ गर्न मानवीय तथा भौतिक क्षति पुर्याउने बाटै क्षतिपूर्ति भराउने, आगामी दिनमा यस्ता किसिमका घटना हुन नदिन सबै पक्ष जिम्मेवार भएर लाग्ने निर्णय भएको छ। स्थिति साम्य पार्न सदरमुकाम मङ्गलवामा गैराती 10 बजेदेखि लगाएको कर्फ्यू अहिलेसम्म जारी रहेको छ।